समाजवादी मोर्चाको पहिलो बैठकको निर्णय, सबै प्रदेशमा औपचारिक कार्यक्रम गर्ने। मोर्चाको नेतृत्वमा 6 महिने आलो पालो। सभामुखको बनाई, संसद खुल्न दलहरू बीच नै समझदारी हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, मीठा ब्याज सम्बन्धी विधेयक हाम्रो कारण निष्क्रिय भएको होइन। मनसुन सुरु भएपछि 23 दिनमा 10 अर्ब भन्दा बढीको क्षति। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्षको भनाई, एमालेले प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्न सक्थ्यो, राजीनामा मागेर गल्ती गर्यो। धौलीगङ्गा बाँध खोलिने, महाकाली किनारमा नजान आग्रह। गायक तथा अभिनेता रबिन तामाङको पार्थिव शरीरलाई आज श्रद्धाञ्जलीका लागि राखिने। एउटै टोलबाट 5 दर्जन भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। ठूला राजनीतिक दलहरूले गर्न छाडे अरूको आलोचना, उनीहरूको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रमुख दुश्मन। राष्ट्रिय स्वतन्त्र पार्टीबारे शङ्कर पोखरेलको टिप्पणी, सोशल मिडियाका सेलिब्रिटी भेला गरेर दल बन्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पुरानै पार्टीको जस्तै हुनेछ। अभिनेत्री आँचल शर्माले दिन 2 फेसबुक एकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी। आँचल शर्माको प्रश्न, मैले सुसाइड गरेपछि मात्रै तपाईहरुले रिप लेखेर मलाई बुझ्ने हो? सुशान्त खत्री डिप्रेसनको शिकार भएको संकेत, मध्यरातमा लाइभ आएर भक्कानिए। कोशी नाम खारेजीको मागसहित ओखलढुङ्गामा पहिचान पक्षधरको प्रदर्शन। आत्महत्या र मानसिक स्वास्थ्यको समस्या बढ्दै गएपछि गगन थापाको भनाई, ठोस कदम नचाले भविष्यमा धेरै मनिका र शाहरुखहरूलाई गुमाउनेछौँ। लाइसेन्स नहुँदा मानसिक स्वास्थ्यमा गलत अभ्यास भइरहेको विज्ञहरूको भनाई। अर्थमन्त्रीको भनाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूले छिट्टै ब्याज दर घटाउनेछन्। पश्चिम बङ्गालमा पञ्चायत चुनाव, हिंसात्मक झडप हुँदा कम्तीमा 12 जनाको मृत्यु, कयौं घाइते। युक्रेन युद्धको 500 दिनमा 9000 सर्वसाधारण मारिए। 100 भन्दा बढी देशमा प्रतिबन्धित क्लस्टर बम युक्रेनमा आपूर्ति गर्दै अमेरिका। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज, बालबालिकामा देखिने अटिजम के हो, सानो उमेरमा अटिजमलाई कसरी चिन्ने, शङ्का भएमा अथवा पहिचान भएमा के गर्ने, कसले र कसरी दिन सक्छन् थेरापी, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 24 गते आइतबार, इस्वी सम्वत 2023 जुलाई 9 तारिक। आज साउन कृष्ण सप्तमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ समाजवादी मोर्चाको पहिलो बैठक सम्बन्धी प्रसङ्गबाट। समाजवादी मोर्चा नेपालले सबै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने भएको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको पहिलो बैठकले आफ्नो सन्देश दिने गरी सबै प्रदेशको राजधानी सहरमा केही दिनदेखि औपचारिक कार्यक्रम गर्ने निर्णय गरेको छ। मोर्चाको सन्देश देशभर पुर्याउने गरी सबै प्रदेशको राजधानी सहरहरूमा केही दिनभित्र औपचारिक कार्यक्रम गर्ने निर्णय गरिएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। कार्यदलले तयार गरेको प्रतिवेदन आगामी असार 27 गते बस्ने मोर्चाको बैठकमा पेश हुने र पारित हुने समेत बताइएको छ। बैठक बडो सौहार्दपूर्ण ढङ्गले सम्पन्न भयो। समाजवादी मोर्चा गठन भएको 23 दिन बितेको छ र यो मोर्चाको उद्देश्य यसको गठनबाट देशले पाउने कुरा र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुरामा हामीले मनग्य छलफल गर्यौं। उहाँले भन्नुभयो, यो छलफल पश्चात र यसका सन्देशहरू दिनका लागि हामीले केही दिनभित्रै 7वटै प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम कुन कुन मितिमा तय गर्छौँ भन्ने आउँदो 27 गते घोषणा हुन्छ। त्यस्तै यसको नीति, आचार संहिता लगायतका कार्यक्रम तय गर्ने काम कार्यदलले तयार पारेर ल्याउनेछ। सामान्यतया यो मोर्चाको अध्यक्षता एकजनाले 6 महिना गर्ने, त्यसपछि अर्को 6 महिना अर्को नेताले गर्ने सल्लाह भएको छ। त्यो सबै टुङ्गो पनि आउँदो बैठकले गर्नेछ। लगभग समझदारी त्यही छ। त्यो समझदारी टुङ्गो नहुन्जेल माधव कुमार नेपालले नै बैठकको अध्यक्षता गर्नुहुनेछ, उहाँले भन्नुभयो। सभामुख देवराज घिमिरेले संसद अवरोधको समस्या समाधान राजनीतिक दलहरूले नै गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफूले सत्तापक्ष र प्रतिपक्ष दुवैलाई आपसमा सहमति खोज्न आग्रह गरिसकेको भन्दै दलहरूले समस्या समाधान गरेपछि मात्र संसद सञ्चालन हुने बताउनु भयो। इस्युमा विवाद भइसकेपछि इस्युलाई टुङ्ग्याउन मेरो निष्पक्ष भूमिका हुन्छ, क्रियाशील भूमिका हुन्छ। त्यो भूमिकाका लागि मैले आफ्नो सक्दो कोसिसहरू गर्नेछु। इस्युलाई समाधान गर्ने र इस्युलाई थाँती राखेर पनि नियमित गर्नुपर्ने काममा हामी जाउँ भन्ने ठाउँमा ल्याउन उहाँहरूको बीचमा
समझदारी हुनुपर्छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, समझदारी गर्ने नेता पार्टीहरू बीचको यी कुरा गराउन पहिलो कुरा त राजनीतिक पार्टीले नै त्यो जिम्मेवारी निर्वाह गर्ने गरी सोच्नुपर्छ उहाँले भन्नुभयो। सभामुख घिमिरेले समस्या समाधानका लागि आफूले सहजीकरण पनि गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समस्या समाधानका लागि अग्रसर हुन आग्रह गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीलाई सम्पर्क गरेर तपाईले प्रतिपक्षी दलका नेतालाई बोलाउनुस्, पहल तपाईले गर्नुपर्ने देखे भनेर भनेको छु। प्रमुख प्रतिपक्षी दलका नेतालाई पनि अब तपाईँ बोलाएको ठाउँमा जान्न भन्ने, नजाने बसेर समस्याको समाधान खोज्ने भन्दा पनि राजीनामा माग गर्नुहुन्छ कि के हो भनेर कुरा गरेको छु, सभामुख घिमिरेले भन्नुभयो। एमाले अध्यक्ष ओलीले आफ्नो कुरा सत्तापक्षले गम्भीरतापूर्वक नलिएको भन्ने जवाब दिएको भन्दै घिमिरेले भन्नुभयो, यो कुरा प्रधानमन्त्रीलाई सुनाइदिएको छु। अघिल्लो हप्ता भारतीय नागरिक प्रीतम सिंहको जीवनमा आधारित पुस्तक रोड टु दी भ्याली द लेगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल विमोचनका क्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिनुभएको थियो। एमालेले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको विरोध गर्दै राजीनामा दिनुपर्ने अडान लिएको छ। सोही कारण प्रतिनिधि सभाको बैठक गत बुधबारदेखि अवरुद्ध छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिबारे संसदमा जवाब माग्ने बताउनु भएको छ। पार्टीको प्रदेश समितिले रूपन्देहीको भैरवामा शनिबार गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अनुचित भएकाले जनतालाई प्रश्न पार्नुपर्ने बताउनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको हाम्रो हस्ताक्षर छ। भारतले प्रधानमन्त्री बनायो, उहाँको प्रश्न थियो। कोही एउटा भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँडो भन्ने अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन, माग्छौँ हामी जवाफ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले आफूहरूका कारण उक्त अध्यादेश निष्क्रिय भएको भन्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्रीको स्पष्टीकरणपछि संसद सञ्चालन हुने आशा गरे पनि त्यस दिन सभामुखको भूमिका उचित नभएको उहाँले बताउनुभयो। सरकारले नै अन्तिम दिन मात्र विधेयक ल्याएकाले मिटर ब्याज सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक रोकिएको उहाँको दाबी छ। जुन दिन पास नभए त्यो जिरोमा जान्छ, त्यही दिन लगेर सरकारले गर्न खोजेको के हो, यसमा प्रश्न खडा हुन सक्छ उहाँले भन्नुभयो। 60 दिनको समय सीमा भएको यो विषयलाई सरकारले अन्तिम दिन कुनै पनि विषय आउन सक्छ, कुनै दलले अवरुद्ध गराइदिन सक्छ, कुनै विपत्ति आउन सक्छ। त्यस्तो महत्त्वपूर्ण कुरा सरकारले अगाडि नै लैजानु पर्थ्यो। लामिछानेले सत्तारूढ दलका कयौं नेता र उनका आफन्त मिटर ब्याजमा संलग्न भएको आशंका भइरहेका बेला सरकारले नै अन्तिम दिन विधेयक ल्याएर पारित नगर्ने जाल रचेको हुन सक्ने आशंका गर्नुभयो। सभापति लामिछानेले अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा केही काम गरेको तर त्यो पर्याप्त नभएको बताउनुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरेपछि ठेगान लगाएरै छाड्ने दाबी गर्नुभयो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई पक्राउ गरेको छ। सरकारले जति भ्रष्टहरूलाई समात्छ हामीलाई त्यति नै फाइदा हुन्छ। 2084 पछि हामी आइहाल्छौँ उहाँले भन्नुभयो। त्यस्तै आफ्नो पार्टीले कुनै दलसँग गठबन्धन गर्न जरुरी नरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछाडि लाग्ने पार्टी होइन। विगतको निर्वाचनमा भएभरका पार्टीहरू एकजुट हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै लडेर राम्रो नतिजा ल्याएको छ। अब हाम्रो मिसन 2084 हो। सरकार बनाउने कुनै गठबन्धनमा अहिले जाँदैनौँ, लामिछानेले भन्नुभयो। उहाँले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले भन्यो भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकता विधेयकको विरोधी हो भनेर भ्रम निर्माण गर्न खोजिएको छ। के कुरामा विरोध गर्ने र के कुरामा नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ उहाँले भन्नुभयो। सभापति लामिछानेले मिटर ब्याज सम्बन्धी अध्यादेश संसदमा टेबल गर्दा र नागरिकता विधेयक सम्बन्धमा संसदमा बोल्न नदिएको जनाउँदै त्यसलाई पार्टी विरुद्धको षड्यन्त्र भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतको सहयोग रहेको भन्ने अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब माग्ने तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नमागेको स्पष्ट पार्नु भएको छ। गत शुक्रबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व सूचना प्रणाली कमजोर रहेको भन्दै असन्तुष्टि जनाउनुभयो। पूर्व सूचना तथा जानकारी सहित आवश्यक पर्ने पूर्व तयारीका उपाय भन्दा पनि विपद पछिको उद्धार, राहत तथा पुनर्स्थापनामा मात्रै ध्यान केन्द्रित हुने गरेको भन्दै प्रधानमन्त्री दाहालको असन्तुष्टि थियो। विपदको पूर्वानुमान र त्यस सम्बन्धी आवश्यक गृहकार्यबारे गम्भीर नभएर पुरानै शैली अनुसार प्रतिकार्यमा मात्रै केन्द्रित भएको उहाँको भनाइ थियो। विपद आउने समयमा मात्रै यस किसिमका छलफल र विषयमा चर्चा हुने तर प्रभावित भएको स्थानमा विपदको प्रभाव, राज्य र नागरिकको सहकार्यबाट यसबाट बच्न सक्ने उपायबारे पर्याप्त अन्तर्क्रिया नगरेको भन्दै उहाँले प्रश्न उठाउनु भएको थियो। विपद जस्तो संवेदनशील विषयलाई झन्झटिलो प्रशासनिक जन्जाल बनाएर शास्ति दिने काम किन भएको भन्दै दाहालले प्रश्न गर्नुभएको थियो। साथै उहाँले विपदको समयमा जनताको जीवन रक्षामा संवेदनशील भएर काम गर्न भन्दै पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन निर्देशन समेत दिनुभयो।
पूर्व तयारी र पूर्व सूचनामा ध्यान नदिँदा मनसुनसँगै सुरु भएको बाढी पहिरो अत्याधिक वर्षा लगायतका मनसुनी विपदका कारण मुलुकभर 10 अर्बभन्दा बढीको क्षति भएको छ। जेठ 31 यता भएको मनसुनजन्य विपदका घटनाबाट हालसम्म 34 जनाले ज्यान गुमाएका छन्। यसबीचमा मनसुनजन्य विपदबाट प्रभावित 64 जिल्लामा 25 जना बेपत्ता र 35 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले बताउनुभयो। मनसुनजन्य घटनाबाट 54 घर पूर्ण रूपमा र 20 वटा घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै 264 वटा पशु चौपाएको क्षति सहित 6 करोड 16 लाखको नोक्सानी भएको प्राधिकरणले जनाएको छ। विभिन्न राजमार्गका 9 वटा पुल सहित 66 स्थानमा सडक क्षति हुँदा 40 करोडको नोक्सान भएको प्राधिकरणले जनाएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले एमाले प्रधानमन्त्रीको राजीनामा मागेर गलत गरेको बताउनु भएको छ। प्रधानमन्त्रीलाई संसदमा स्पष्टीकरणको मौका समेत नदिई एमाले राजीनामा माग गर्नु गलत भएको बताउनुभयो। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफमा उहाँले भन्नुभयो, संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो, के बोलेको हो तपाईले भनेर प्रधानमन्त्रीसँग क्लियरिफिकेसन माग्न सकिन्थ्यो, तर उहाँले पहिल्यै राजीनामा माग्नुभयो। मलाई लाग्छ एमाले पार्टी फस्यो संसदीय मोर्चामा, यो गलत काम हो। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासन कार्यालयले भारत स्थित तपोवन धारचुलाको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको बाब दिन प्रतिदिन वृद्धि हुँदै गएकाले बाँधको ढोका खोलिने धौलीगङ्गा पावर स्टेसन धारचुलाबाट जानकारी प्राप्त भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रभाव दिन प्रतिदिन वृद्धि हुँदै गएकाले जुनसुकै बेला पनि बाँधका ढोका खोलिने जानकारी आएको छ। त्यसैले महाकाली नदी आसपासका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेका छौँ। लगातारको वर्षा र बाँध खोलिए पश्चात महाकाली नदीमा जलस्तर बढ्ने सम्भावना बढी भएकाले नदी आसपासका नागरिकलाई सचेत रहन र नदी वारपार नगर्न आग्रह गरिएको उहाँले बताउनुभयो। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको भाव र सतह बढ्न सक्ने भएकाले नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले पनि अनुरोध गरेको छ। धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध वर्षातका बेला हरेक वर्ष खोलिने गर्दछ। परियोजनाको बाँध खोल्नु पूर्व सतर्कताका लागि जानकारी गराउने गरिएको छ। विक्रम सम्वत 2070 असार 2 र 3 गते 81 धौलीगङ्गाको बाँध खोलेपछि दार्चुला सदरमुकाममा 100 भन्दा बढी घर बगाउनका साथै अर्बौं रुपियाँको क्षति भएको थियो। गायक तथा अभिनेता रबिन तामाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज आइतबार राखिने भएको छ। आइतबार बिहान 8 देखि 10:30 बजेसम्म नक्साल स्थित संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने गायिका अभय सुब्बाले जानकारी दिनुभयो। त्यसपछि अन्तिम संस्कारका लागि 12 बजे शोभा भगवती लैजाने तयारी छ। तामाङ परम्परा अनुसार दाह संस्कार गर्ने जनाइएको छ। फ्रान्समा रहेका रविनाका 2 छोरी पनि काठमाडौँ आइपुगेका छन्। चर्चित रक गायक तामाङको गत मङ्गलबार बेलुकी बुढा नीलकण्ठ स्थित निवासमा निधन भएको थियो। करिब 5 दर्जन भन्दा बढी भक्तपुर जिल्लाको सूर्यविनायक पाण्डु बजार कटुन्जे टोलवासी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगरपालिका 6 सूर्यविनायक पाण्डु बजार कटुन्जे भक्तपुरले शनिबार गरेको वडा स्तरीय भेटघाट तथा परिचयात्मक कार्यक्रममा वडावासीहरू प्रवेश गरेका हुन्। उनीहरूलाई पार्टीका संसदीय दलका सचेतक संघीय सांसद सन्तोष परियारले टीका लगाई एउटा कलम उपहार दिई पार्टी प्रवेश गराउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगरपालिका वडा नम्बर 6 सूर्यविनायक पाण्डु बजार कुटुन्जे पहिले नै केशव लुइटेलको अध्यक्षतामा बनेको थियो। यही समितिले शनिबार वडा स्तरीय भेटघाट तथा परिचयात्मक कार्यक्रम गरेको थियो। यही कार्यक्रममा सहभागी भई उनीहरूले पार्टी प्रवेश गरेका हुन्। देशका ठूला राजनीतिक दलका नेताहरूले पहिले एकअर्का बीच आरोप प्रत्यारोप गर्थे। ठूला भनिएका राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादीका नेताहरूले एकअर्का विरुद्ध आलोचना गर्थे। पार्टीका पहिलो, दोस्रो र तेस्रो तहका नेताहरूले आलोचना गर्ने एउटा पार्टी पाएका छन्, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टी स्थापना भएको 6 महिनामा नै 21 जना सांसद सहित संसदमा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक दलहरूले तारो बनाइरहेका छन्। उनीहरूको भनाइमा यस्तो लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण चीज बिगारेको छ र उनीहरूले सबै मिलाउनु परेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोशल मिडियामा छाएका सेलिब्रिटीलाई भेला गरेर राजनीतिक दल बन्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेलिङ भएको टिप्पणी गर्नुभयो। पार्टीको रामेछाप काठमाडौँ मञ्चको कार्यक्रममा उहाँले भन्नुभयो, सोशल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। सोशल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वको रूपमा हामी योग्य छौँ भन्ने मान्यता टिकाउ होइन। महासचिव पोखरेलले कुनै समय भारतीय अभिनेता अमिताभ बच्चन पनि राजनीतिमा आएको र प्रतिष्ठित राजनीतिज्ञ कमला
उमापति त्रिपाठीलाई हराएको भन्दै एक कार्यकालमै बच्चनले यथार्थ बुझेर राजनीति छाडेको टिप्पणी गर्नुभयो। एउटा समयमा नेपाललाई विवेकशील साझाका नाममा प्रयोगशाला बनाइयो। जनताले केही समय नजिकबाट यिनीहरूले पो गर्छन् कि भनेर हेरे, त्यस पछाडि होइन रहेछ भन्ने परेपछि फेरि अर्को प्रयोगशालाका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि सारियो। महासचिव पोखरेलले भन्नुभयो, स्वतन्त्रहरूको असङ्गठित शक्तिले कसरी राजनीतिक नेतृत्व गर्न सक्छ भन्ने प्रश्न खडा भएपछि स्वतन्त्रका नाममा पार्टी बनाइयो, जुन पार्टीको न सिद्धान्त छ, न उद्देश्य छ, न लक्ष्य छ, न गन्तव्य छ। राजनीतिमा जो पनि आउन पाउने भन्दै उहाँले त्यसका लागि राजनीतिक मूल्य, मान्यता, उद्देश्य र योजना र गन्तव्यमा स्पष्ट हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने टिप्पणी गर्नुभएको छ। दलाल पुँजीवादले मुलुकमा ल्याएको समस्या समाधान गर्ने बाटोमा कुनै कदम नचालेकाले नयाँ दलका रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने उहाँको भनाइ थियो। शनिबार काठमाडौँमा समाजवादी पेशागत कानुन व्यवसायी सङ्गठनले आयोजना गरेको एक कार्यक्रममा उहाँले दलाल पुँजीवादले खडा गरेको समस्या समाधान नगरी कुनै पनि राजनैतिक दल अगाडि बढ्न नसक्ने बताउनुभयो। मुलुकमा रोजगारी सिर्जना र सुशासन कायम गर्न पनि दलाल पुँजीवादले ल्याएको विकृति विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले मध्य प्रदेशमा बैठक अवरुद्ध गरेको छ। मध्य सरकारका अर्थ मन्त्री सञ्जय कुमार यादवले मनमानी ढङ्गबाट करोडौं रुपियाँ रकमान्तर गरेको भन्दै एमाले प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। आर्थिक वर्षको अन्तिम समयमा के कति कारणले बजेट रकमान्तर गरेको भन्ने जवाब माग गर्दै एमाले शनिबार बैठक प्रदेश सभा अवरुद्ध गरेको छ। अभिनेत्री आँचल शर्माले आफ्नो चरित्रमा आँच आउने ढङ्गले समाचार पोस्ट गरेको भन्दै 2 फेसबुक एकाउन्ट विरुद्ध शनिबार बेलुकी प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। ती 2 फेसबुक पेजलाई आवश्यक कानुनी कारबाही गर्न भन्दै उनले निवेदन दिएकी छन्। उजुरी गर्न आँचल पति उदीपसँगै शनिबार बेलुकी साइबर ब्युरोको कार्यालय पुगेकी थिइन्। आँचलको निवेदनमा आफ्नो अनुमति बिना फोटोसहित चरित्रमा आँच आउने समाचार लेखी पोस्ट गर्ने व्यक्ति पहिचान गरी कानुन बमोजिम कारबाही गरी पाऊँ भनी लेखिएको छ। उनले निवेदनसँगै उक्त फेसबुकमा पोस्ट भएको भिडियो, अडियो, तस्बिर, लेखिएका शब्दहरूको स्क्रिनशट पनि पेश गरेकी छन्। आँचलका श्रीमान उदीपले चरित्र हत्या हुने गरी लगातार सामाजिक सञ्जालबाट पोस्ट हुन थालेपछि आफूले न्यायका लागि साइबर ब्युरो पुगेको बताएका छन्। यसैबीच अभिनेता दयाङ राईले यस विषयमा फेसबुक पोस्ट गर्दै तथ्य नबुझी कुनै कलाकारलाई गाली गलौज नगर्न आग्रह गरेका छन्। आँचलले पनि आफूले यातना दिएर सामाजिक सञ्जालमा मानसिक स्वास्थ्यको भाषण दिन बन्द गर्न आग्रह गरेकी छन्। एक युवकको शरीरबारे नकारात्मक टिप्पणी, बडी सेमिङ गरेको आरोप खेपिरहेकी अभिनेत्री आँचल शर्माले धेरै समय यता आफूलाई चरम दुर्व्यवहार भइरहेको बताएकी छन्। अनलाइन पत्रिका शिलापत्रसँगको संक्षिप्त कुराकानीमा आँचलले आफ्नो नाक र शरीरदेखि उपभोगका वस्तुसम्मलाई लिएर खिल्ली उडाउने, रिस गर्ने काम भइरहेको बताइन्। गत सोमबार आइइसी डिजाइनर्स रनवे 12 नामक प्रतियोगितामा अडिसनकी निर्णायक बनेर पुगेकी आँचलले प्रतियोगी एक युवकलाई केही खाँदैन कि क्या हो, यसलाई कुपोषण भएको छ भनेकी थिइन्। युवकसँग प्रत्यक्ष भेटमा वा उसले सुन्ने गरी नबनेकाले यसलाई बडी सेम भन्न नमिल्ने आँचलको तर्क छ। आफ्नो ओजन घटाउने बारे भइरहेको संवादका बेला युवक आएको र यो संवादलाई उनको सन्दर्भमा जोडेर आलोचना गरिएको उनले बताइन्। यद्यपि आफूले युवकलाई फोन गरेर माफी मागेको आँचलको भनाइ छ। मेरो अनुहार नदेखिएको जाबो एउटा क्लिप सुनेर जनताहरू मलाई बुलिङ गरिरहनु भएको छ। टिकटक, इन्स्टाग्रामदेखि मलाई असाध्यै यातना आइरहेको छ। मैले खाँदै नखाएको विष लाग्यो। म एउटा जज भएको प्लेटफर्ममा मैले त्यही नै गर्ने हो। शरीरमा को बढी मोटो छ, दुब्लो छ, पातलो छ, तर मैले त्यो केटाको अगाडि भनेको होइन, त्यो पात्रको अगाडि मैले भनेको होइन। बडी सेम भनेको मैले तपाईँको अगाडि तपाईँको शरीरको बारेमा खिल्ली उडाएँ वा नकारात्मक टिप्पणी गरेँ भने हुने हो, तर मैले उहाँसँग व्यक्तिगत रूपमा बोलेको छैन। त्यहाँ त मेरो आफ्नो निजी कुरा भइरहेको थियो। त्यत्रो छोटो क्लिप काटेर उहाँलाई भनेको हो भनेर राख्दा त दर्शकले नकारात्मक सोच्नु स्वाभाविक हो। म आफ्नो बारेमा कुरा गरिरहेकी थिएँ। मैले 5 केजी अझै दुब्लाउनु छ भन्ने कुरा हुँदा यत्रा 300 जना प्रतियोगीमा किन उहाँकै बेला पर्यो त? अनि मैले चाहिँ म 5 केजी अझै दुब्लाउँछु भन्दै गर्दा ठ्याक्क उहाँ आउनुभयो। यतिको दुब्लो भन्दा मैले यो त अति दुब्लो भयो, यति दुब्लो भयो भने त कुपोषण भन्छ भने। मैले न यो व्यक्तिलाई तोकेर भनेको हो, न मैले उहाँसँग एक शब्द बोलेको। कसरी त्यो बडी सेमिङ भयो उनले भनेकी छन्। बडी सेमिङ त म माथि भइरहेको छ। मेरो नाकको बारेमा विभिन्न चर्चा हुन्छ, खै कसैले यसमा आपत्ति जनाउनु भएन। म दुब्लाएर छ्याक्रक्क देखियो, मोटाएर मोटी देखियो भनेर विभिन्न सञ्चार माध्यममा आउँथ्यो त एउटा मान्छेले आएर बोल्दैमा यत्रो खेदो मलाई, मात्र म पब्लिक फिगर भएका कारणले। मैले ती व्यक्तिलाई भने पनि मैले तपाईसँग एक शब्द बोलेको छैन, तपाईसँग मेरो कुरै भएको छैन। कसरी बडी सेम भयो भनेर मैले उहाँलाई कल गरेर मेरो भनाइले तपाईँलाई अलिकति पनि हर्ट गरेको छ भने माफी दिनुहोस् भनेको छु। उनले भनेकी छन्, ए दिदी झुक्किएछ, मलाई साथीले पठायो, मैले हतार हालिहालेँ, थाहै भएन भन्नुभयो।
मिडियामा कहिले पनि मेरो बारेमा राम्रो समाचार आउँदैन, जहिले पनि टार्गेट नै गरिन्थ्यो। यो एउटा विषय निकालियो, झनै टार्गेट गर्ने मौका पाउनुभयो उहाँहरूले। मेरो कुरै नसुनी अडियन्सले पनि टार्गेट गर्नुभयो। उहाँहरूले केसँग जोड्नुहुन्छ भने मैले महँगो ब्याग बोक्छु, मेरो महँगो ब्याग कसैको टाउको दुखाइको विषय हुन आवश्यक छैन। अडियन्सले म धनी भएकाले, ब्याग महँगो बोक्ने भएकाले, महँगो गाडी चढ्ने भएकाले विरोध गर्नुभएको हो कि यो विरोध चाहिँ खासमा केका लागि हो, उनले प्रश्न गरेकी छन्। बढी सेमको लागि हो कि मैले महँगो ब्याग बोकेकोमा हो? मैले कुरै बुझिनँ। यो कुरालाई घुमाएर उहाँहरूले मेरो महँगो ब्यागसँग जोडिरहनु भएको छ। विरोध केका लागि हो, उनको प्रश्न छ। धनी भएर विरोध गर्ने कि म राम्रो हिँडेर विरोध भएको कि मैले मिठो खाना पाएर विरोध भएको, उनको प्रश्न छ। यो मेरो निजी पाटो हो, उहाँ कसैले टाउको दुखाउनु पर्ने कुरै छैन। न मेरो श्रीमान नेता हो, न जनताको पैसा चलाएको हो। म पनि त मेहनत गर्छु, लाएको खाएको कुरामै खेदो खन्नु चाहिँ हेरेसमेन्ट होइन, उनको प्रश्न छ। यो चाहिँ बुलिङ होइन, मलाई गरिरहेको चाहिँ बढी सेम होइन, उनको प्रश्न छ। एउटा केटाका लागि त्यत्रो आक्रोशित हुने जनता मेरो लागि खै त बोलेको? मलाई उहाँहरूले दुर्व्यवहार गरिरहनु भएको छ त। अहिले मलाई यातना दिइरहनु भएको छ। वास्तविक पीडित म छु। मैले भोलि सुसाइड गरेँ भने चाहिँ तपाईँहरू रिप लेख्ने, अडियन्स रिप लेख्ने अनि बल्ल बुझ्ने मलाई, उनको प्रश्न छ। कति यातना दिएको मलाई टिकटकदेखि इन्स्टादेखि तपाईँले गर्न नहुने भन्दै मलाई उल्टै बढी सेम गरिरहेका छन्, उनको भनाइ छ। डान्सर तथा कोरियोग्राफर सुशान्त खत्रीले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन् जसले उनको मानसिक अवस्था ठिक नरहेको सङ्केत गर्छ। अभिनेता शाहरुख ताम्राकारलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनले संक्षिप्त भावको पोस्ट गरेका छन्। सुशान्तले चाँडै नै अर्का एक कलाकार गुमाउनु पर्ने लेखेका छन्। हामीले एकदम राम्रो कलाकार गुमायौँ, उनको आत्माले शान्ति पाओस्। तपाईँहरूले चाँडै नै अर्को कलाकार पनि गुमाउँदै हुनुहुन्छ। त्यस्तै उनले अर्को पोस्टमा आफूसँग धेरै समय नभएको लेखेका छन्। मसँग धेरै समय छैन, भगवानले मेरो रक्षा गरून्, उनले लेखेका छन्। सुशान्तको यो पोस्टले उनका फ्यानलाई चिन्तित बनाएको छ। धेरैले उनलाई हिम्मत मार्न सुझाएका छन्। यद्यपि सुशान्तले यस्तो पोस्ट क्षणिक आवेगमा पोस्ट गरेका हुन् वा कुनै गहिरो पृष्ठभूमि छ भन्ने स्पष्ट छैन। हिजो कलाकार सामुक उनले आफूले लेखेको स्ट्याटसको आशयलाई अझै खुलस्त पार्दै फेसबुक लाइभमा चरम निराशाजनक अभिव्यक्ति दिएका छन्। 6 महिनादेखि आफूलाई निकै गाह्रो भएको सुशान्तले बताएका छन्। आफूले धेरैलाई साथ र सहयोग गरे पनि आफूलाई चाहिएको बेला अरूको साथ नपाएको उनको गुनासो छ। जहिले पनि आफू पछाडि बसेर मान्छेहरूलाई हेल्प गरे, आफू गिरेर भए पनि सबैलाई हेल्प गरे, तर लास्टमा आफू नै नराम्रो भइदो रहेछ, उनले थप भनेका छन्। नेम फेम पैसा मात्र कमाएर हुँदैन रहेछ। डिप्रेसन एन्जाइटीको शिकार बनेपछि यो सबको केही भ्यालु हुँदैन। एक्लो भइन्छ, कसैले साथ दिँदैन। मलाई मेरो साथीहरूले पनि साथ छोडे। बाबा मम्मी आई एम सरी। मैले जो जसको मन दुखाएको छु सबैलाई हात जोडेर माफी माग्छु। कति दुःख छ छोरालाई थाहा छ, कति दुःख छ यो सुशान्तलाई थाहा छ, कसैलाई थाहा छैन। 1 वर्षदेखि सहारा मागिरहेको छु, सहारा दिने कोही छैन। ठिक हुन्छ कि भनेर इन्डिया पनि आए, तर दिमाग त एउटै हुँदो रहेछ, दिमाग नै चल्दैन, उनले भक्कानिँदै भनेका छन्। उनले औषधिको पत्ता समेत देखाएर आफूले कुनै पनि क्षण गलत निर्णय लिन सक्ने, उनले आफ्नै देशमा आएर मर्ने चाहना रहेको बताएका छन्। काठमाडौँको कपन निवासी सुशान्त खत्री युवा पुस्तामा निकै लोकप्रिय डान्सर हुन्। नेपाल र भारतमा उनका लाखौं फ्यानहरू छन्। उनी भारतको चर्चित टिभी रियालिटी शो डान्स प्लस सिजन 2 का फाइनलिस्ट थिए। स्टार प्लसबाट प्रसारण हुने सोही कार्यक्रममा उनले पछि निर्णायकको भूमिका समेत निभाएका थिए। यसअघि सन् 2012 मा भारतको चर्चित रियालिटी शो इन्डिया सुपरस्टारमा छनौट भएपछि सुशान्तको चर्चा सुरु भएको थियो। उक्त कार्यक्रमको टप 10 मा पुगेर उनी बाहिरिएका थिए। सुशान्त सङ्गीतमा पनि सक्रिय छन्। उनको पहिलो गीत सानो माया सन् 2019 मा रिलिज भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसई को पूरक ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउन 26 र 27 गते हुने जनाएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त भएका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा 2 विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गतेदेखि फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वयन इकाइमा पेश गर्नुपर्ने उक्त सूचना मार्फत जनाइएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसई को नतिजा यही असार 21 गते सार्वजनिक भएको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरहे 2084 सालमा कांग्रेस पार्टीले चुनाव नजित्ने बताउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसरी नै सरकार चले 2084 सालमा जुन पार्टीसँग मिलेर चुनाव लडे पनि नजित्ने बताउनु भएको छ। सरकार यसरी नै चलिरहने हो भने 2084 मा जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ। त्यसैले मुख्य कुरा मिसन 2084 हो भने हामीले जहाँबाट 84 लाई मिसन बनाउनु पर्ने हो त्यहीँबाट बनाऊ उहाँले भन्नुभयो। त्यस्तै कांग्रेस सहभागी भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिलाउन सके नयाँ पार्टीबाट डराउनु नपर्ने उहाँले बताउनु भयो। प्रदेशको नाम कोशी राखिएको विरोधमा ओखलढुङ्गाको सदरमुकाममा वृहत प्रदर्शन गरिएको छ। विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा सहभागीहरूले मोटरसाइकल र्याली सहित विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनसँगै किराँत राई अयोध्याका जिल्ला अध्यक्ष थोगेन्द्र राज राईको संयोजकत्वमा 151 सदस्यीय संयुक्त संघर्ष समिति समेत घोषणा गरिएको छ। संघर्ष समितिले कोशी प्रदेशको नाम पहिचानको आधारमा पुनः नामकरण नभएसम्म आन्दोलन जारी राख्ने जनाएको छ। करिब 200 मोटरसाइकल सहित प्रदर्शनीमा उत्रिएका युवाहरूले टाउकोमा नो कोशीको कालो फेटा र सेतो टी सर्टमा पहिचानका लागि युवा लेखिएको टी सर्ट लगाएका थिए। प्रदर्शन पश्चात ताराहाङ राईको नेतृत्वमा गठित युवा दस्तालाई परेड समेत गराइएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मानसिक स्वास्थ्यका लागि ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। शनिबार सामाजिक सञ्जालमा लेख्दै उहाँले अब ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। आत्महत्याका घटना बढेको बताउँदै उहाँले यस विषयमा ठोस कदम नचाले भविष्यमा धेरै जनालाई गुमाउनु पर्ने बताउनु भयो। शुक्रबार मात्रै अभिनेता शाहरुख ताम्राकार आफ्नै घरमा मृत फेला परेका थिए। उनी झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। यसैगरी टिकटक मार्फत चर्चामा आएकी मनिका ठकुरीले पनि केही समय अगाडि आत्महत्या गरेकी थिइन्। शाहरुखको मृत्युपछि चर्चित डान्सर सुशान्त खत्रीले पनि सामाजिक सञ्जाल मार्फत आफू डिप्रेसनमा रहेको संकेत गरेका छन्। यी घटनाले आफूलाई अत्यास लागेको पनि थापाले बताउनु भएको छ। यस्ता घटनालाई न्यूनीकरण गर्न कहाँ चुक्यौं भनेर उहाँले प्रश्न समेत गर्नु भएको छ। उहाँले मानसिक स्वास्थ्य सम्बन्धी चेतना परामर्श र उपचार स्थानीय निकायबाट हुने गरी सामान्य व्यक्तिको पहुँचमा पुग्ने गरी संयन्त्र निर्माण गर्न पनि प्रस्ताव राख्नु भएको छ। विज्ञहरूले मानसिक स्वास्थ्यमा परामर्शकर्तालाई लाइसेन्सको व्यवस्था नभएकाले गलत अभ्यास भइरहेको बताएका छन्। नेपालमा मानसिक स्वास्थ्यको मनोपरामर्शमा काम गर्नेहरूको परीक्षा लिने कुनै संयन्त्र पनि नहुनु र उनीहरूले अभ्यास अनुगमन गर्ने प्रणाली पनि नहुनुले गलत अभ्यास भइरहेको विज्ञहरूको भनाइ छ। शनिबार पब्लिक हेल्थ डिस्कसन ग्रुप नेपालले मानसिक स्वास्थ्यमा राज्यको नजरअन्दाज शीर्षकमा गरेको कार्यक्रममा ऋषभ कोइरालाले सही ठाउँमा पुगुन् भनेर नै लाइसेन्सको आवश्यकता रहेको बताउनु भयो। उहाँले भन्नुभयो कोही समस्यामा परेर जसोतसो आँट गरेर विशेषज्ञकोमा पुगेको हुन्छ तर राम्रो सेवा पाएन भने दोस्रो चोटि उसले मद्दत लिन चाहँदैन। त्यसैले लाइसेन्स जरुरी छ। गलत ठाउँमा पुगेर समस्या बिग्रिएको र कहिलेकाहीँ ज्यानको क्षति नै हुने गरेको उदाहरण छन्। मनोविद विजय बिजुक्सेले पनि लाइसेन्सको व्यवस्था एकदमै जरुरी रहेको बताउनु भयो। उहाँका अनुसार एकाध व्यक्ति वा संस्थाले राजनीतिक पहुँचले संस्था चलाइरहेका छन्। उहाँले भन्नुभयो मानसिक स्वास्थ्य एकदमै ठूलो र संवेदनशील क्षेत्र हो। हातीमालो गर्न रोकेर कुनै एउटा ग्रुप वा कुनै 1-2 जनाले आफ्नो हातमा पार्न खोज्दा लाइसेन्समा जानुपर्ने प्रक्रिया भइरहेको छैन। उहाँले लाइसेन्स नहुँदा वैधानिक नै नहुने बताउनु भयो। मनोपरामर्श दिने मान्छे मनसँग खेल्नुपर्ने मान्छे हो। एउटा शब्दले मान्छे बाँच्छ भने मर्न पनि सक्छ। यस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने मान्छेको किन अनुगमन छैन उहाँले प्रश्न गर्नु भएको छ। कार्यक्रममा बोल्दै बालबालिका तथा किशोर किशोरी मनोरोग विशेषज्ञ अस्मिता झाले नेपालमा नसर्ने रोगहरूको कारणमा 18% मानसिक स्वास्थ्यको कारणले हुने बताउनु भयो। उहाँले 5 जना मध्ये 1 जना बालबालिकामा मानसिक समस्या देखिरहेको बताउनु भयो। उहाँले भन्नुभयो 50% जति मानसिक समस्यामा छन् उनीहरूमा 15 वर्षदेखि नै त्यो समस्या सुरु भइसकेको हुन्छ। मनोचिकित्सक कोइरालाका अनुसार मानसिक स्वास्थ्य एउटाले मात्रै जिम्मा लिने कुरा होइन। उहाँले भन्नुभयो जनचेतना आवश्यक छ। यसमा सबैको साथ सहयोग चाहिन्छ। साथीभाइसँग कुरा गर्ने, जीवनशैलीको परिवर्तन, शिक्षकले विद्यार्थीलाई सिकाउने आदि गर्न सकिन्छ। मनोविद बिजुक्सेले रुचिहरू परिवर्तन हुनु, धेरै रिस उठ्नु, म्यानेज गर्न नसक्नु, राति निन्द्रा नलाग्नु, रमाउने मान्छे एक्लो बस्ने, अरू आउँदा पनि दिक्क लाग्ने लगायतका लक्षणहरू मानसिक समस्यासँग जोडिने बताउनु भयो। उहाँले वडा तहमा यस सम्बन्धी सबैलाई जनचेतना दिन आवश्यक रहेको बताउनु भयो। महिलामाथि हातपात तथा दुर्व्यवहार गरेको आरोपमा उदयपुरको चौदण्डीगढी नगरपालिका 9 का वडा अध्यक्ष प्रकाश राउत पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बेलटारले शनिबार राउतलाई पक्राउ गरेको हो। सूर्योदय सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रभित्र पर्ने सिडी खोलामा अवैध रूपमा ढुङ्गागिटी उत्खनन रोक्न पुगेकी स्थानीय सुनिता श्रेष्ठलाई हातपात र दुर्व्यवहार गरेको आरोपमा राउतलाई नियन्त्रणमा लिएको उदयपुरका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले बताउनु भयो। अर्थमन्त्री डाक्टर प्रकाश महतले बैंक तथा वित्तीय संस्थाले छिट्टै ब्याज दर घटाउने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज दर असुली गरिरहेको गुनासो आइरहँदा अर्थमन्त्री महतले सो आश्वासन दिनुभएको हो। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी सङ्घ काठमाडौँले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चर्को ब्याज दर घटाउनका लागि आफूले नेपाल राष्ट्र बैंकलाई भनेको र आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा सो कुरा संशोधन भएर आउने विश्वास समेत व्यक्त गर्नुभयो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको पश्चिम बङ्गालमा शनिबार भएको पञ्चायत चुनावका क्रममा अलग अलग स्थानमा भएको हिंसामा कम्तीमा पनि 12 जनाले ज्यान गुमाएका छन्। यो प्रकरणले सन् 2018 को चुनावमा भएको 10 जनाको मृत्युको घटनालाई पनि उछिनेको छ। सरकारी सूत्रका अनुसार चुनावका क्रममा ठूलो मात्रामा हिंस्रक झडकका साथै आगजनी, बुथ कब्जा र फर्जी मतदानका कयौं घटना भएका छन्। चुनाव आयोगको तथ्याङ्क अनुसार ठूलो संख्यामा हिंसा बीच साँझ 5 बजेसम्म 66.28% मतदान भएको छ। तर अर्को सूत्रले भने कम्तीमा पनि 15 जनाले ज्यान गुमाएको दाबी गरेको छ। राज्यका चुनाव आयुक्त राजीव सिन्हाले दिउँसोपछि पत्रकारसँग कुराकानीका क्रममा 3 जनाको मृत्यु भएको पुष्टि गर्दै कानुनी व्यवस्थाको जिम्मेवारी प्रशासनको भएको बताएका छन्। चुनावका क्रममा सबैभन्दा ठूलो हिंसा मुर्शिदाबाद जिल्लामा भएको छ। त्यसका अलावा नदिया, कुचबिहार, मालदा, बर्दवान, उत्तर र दक्षिण 24 परगना जिल्लामा भएको भिडन्तका क्रममा मानिसहरूले ज्यान गुमाएका छन्। यो हिंसाको घटनाका लागि सत्तारूढ तृणमूल कांग्रेस र विपक्षी दलहरूले एकअर्कालाई आरोप लगाएका छन्। भारतीय जनता पार्टीले यस मामिलामा हस्तक्षेप गर्दै राज्यमा राष्ट्रपति शासन लागू गर्न माग गरेको छ। युक्रेन युद्धको 500 दिन पूरा भइसक्दा हालसम्म 9,000 भन्दा धेरै आम नागरिक मारिएका छन्, जसमध्ये 500 बालबालिका रहेका छन्। 2022 फेब्रुअरी 24 मा युक्रेनमाथि रुसले आक्रमण गरे यता 500 दिनमा युद्धमा मृत्यु हुनेको तथ्याङ्क संयुक्त राष्ट्र संघले सार्वजनिक गरेको छ। युक्रेन स्थित संयुक्त राष्ट्र संघीय मानवाधिकार अनुगमन मिसनले यस्तो तथ्याङ्क सार्वजनिक गर्दै ठूलो मानवीय क्षति भएकोमा दुःख व्यक्त गरेको छ। साथै मृत्यु भएकाहरूको एकिन संख्या सरकारी आधिकारिक तथ्याङ्क भन्दा धेरै नै हुन सक्ने उक्त संगठनले जनाएको छ। तर 2022 को तुलनामा यस वर्ष युक्रेनमा मृत्यु हुनेको संख्या औसतमा कम भए पनि मे र जुनमा यो संख्या फेरि बढेको अनुगमनकर्ताहरूले बताए। पूर्वी युक्रेनमा रुसी सेनाको मिसाइल आक्रमणबाट 4 बालबालिका सहित 13 जना आम नागरिक मारिएका थिए। त्यस्तै युक्रेनको पश्चिमी सहर लेभिभमा बिहिबार बिहान मिसाइल आक्रमणकै क्रममा 10 जना मारिनुका साथै 37 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सर्वसाधारणको ज्यान लिएको इतिहास भएको क्लस्टर बमहरू युक्रेनलाई उपलब्ध गराउने आफ्नो निकै कठिन निर्णयको बचाउ गरेका छन्। यसअघि अमेरिकाले विवादास्पद क्लस्टर बमहरू आपूर्तिका लागि युक्रेनले गरेको आग्रह स्वीकार गरेको विवरणहरू सार्वजनिक भएका थिए। विमानबाट खसालिने वा जमिनबाटै प्रक्षेपण गर्न सकिने यो अस्त्रबाट साना बमहरू निस्कन्छन्। राष्ट्रपतिले यस्तो निर्णय गर्न तयार हुन आफूलाई केही समय लागेको बताएका छन्। यद्यपि युक्रेनीहरूसँग अस्त्र कम हुँदै गएकाले आफूले यस्तो कदम चालेको उनले जानकारी दिएका छन्। युक्रेनका नेताले समयमै लिएको यस कदमको प्रशंसा गरे पनि मस्कोका कूटनीतिज्ञहरूले वाशिंटनको निन्दनीय कार्यको आलोचना गरेका छन्। क्लस्टर बमहरूमाथि 120 भन्दा बढी देशहरूले प्रतिबन्ध लगाएका छन्। बाइडेनले शुक्रबार सीएनएनसँगको एक अन्तर्वार्तामा यस निर्णयबारे आफूले सहयोगी राष्ट्रहरूसँग छलफल गरेको बताएका छन्। लिथुआनियामा आगामी साता हुने नेटो सम्मेलनभन्दा ठिक अगाडि उक्त निर्णय सार्वजनिक भएको थियो। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले शुक्रबारको व्हाइट हाउसको नियमित सम्बोधन मार्फत अधिकारीहरूले विस्फोट नभएका क्लस्टर अस्त्रहरूबाट सर्वसाधारणलाई पर्न सक्ने जोखिमको पहिचान गरेको बताएका छन्। त्यसैले लामो समयका लागि हामीले यस निर्णयलाई स्थगित गरिरह्यौं। सुलिभानले युक्रेनमा तोप लगायत अस्त्रहरू सकिएको र अस्त्रहरूको उत्पादनमा जोड दिएको अवस्थामा आपूर्ति बढाउनु पर्ने मत राखेका छन्। यस द्वन्द्वकालको कुनै पनि घडीमा हामीले युक्रेनलाई प्रतिरक्षाविहीन अवस्थामा छोड्ने छैनौं, उनले भनेका छन्। उक्त अस्त्रको प्रभावकारितालाई लिएर थुप्रै विवाद सिर्जना भएका छन्। विस्फोट नभएका साना बमहरू वर्षौंसम्म जमिनको सतहमा रहन सक्छन् र 81 विस्फोट हुन सक्छन्। पत्रकारसँग कुराकानी गर्दै सुलिभानले युक्रेनमा पठाउन लागिएको अमेरिकी क्लस्टर बमहरू जारी द्वन्द्वमा रुसले प्रयोग गर्दै आएको बमहरूको तुलनामा कयौं गुणा सुरक्षित रहेको बताएका छन्। युद्धको प्रारम्भमा रुसले क्लस्टर तथा भ्याकुम बमहरूको प्रयोग गरिरहेको आरोपबारे व्हाइट हाउसलाई प्रश्न गरिँदा तत्कालीन प्रेस सेक्रेटरीले त्यो आरोप साँचो भएको खण्डमा त्यो सम्भावित युद्ध अपराध हुने जनाएका थिए। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयका तर्फबाट बोल्दै माटो हुटोडले भनेकी छन्, यस्ता अस्त्रहरूको प्रयोग अविलम्ब रोकिनुपर्छ र यसलाई कुनै पनि स्थानमा प्रयोग गर्न हुँदैन। अमेरिकाका लागि रुसी राजदूतले बाइडेनको उक्त निर्णयको भर्त्सना गरेका छन्। कुरता र निन्दा बीच वाशिंटनले किभमा घातक अस्त्रहरू हस्तान्तरण गर्न अपनाएको नीति भर्त्सना योग्य छ, उनको भनाई उद्धृत गर्दै ताज समाचार संस्थाले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बालबालिकामा हुने अटिजम के हो, कसरी पहिचान गर्ने, उपचार कसरी गर्न सकिन्छ, शंका भएमा वा पहिचान भएमा के गर्ने, सानो उमेरमा अटिजमलाई कसरी चिन्ने, यो सम्बन्धी जानकारी लिएर आएका छौं। हाम्रो देशमा विभिन्न जाति धर्म र संस्कृति छन्। अपाङ्गतामा पनि धेरै प्रकार र त्यसमा पनि विविधता छ। हामी अपाङ्गता भन्ने बित्तिकै शारीरिक अपाङ्गता, दृष्टिविहीन सम्झन्छौं।
सामान्य यस्ता व्यक्तिहरूको पहिचान गर्न सक्छौँ, तर हामीले यो बुझ्नु जरुरी छ कि सबै अपाङ्गता हेर्ने बित्तिकै बुझ्न र पहिचान गर्न सकिँदैन। तीमध्येको एउटा हो अटिजम। अटिजम स्नायु र नसाको विकासमा आउने ह्रासले उत्पन्न हुने न्युरो डेभलपमेन्ट डिसेबिलिटी अर्थात् अपाङ्गता हो। शारीरिक रूपमा धेरैजसो स्फूर्ति देखिने यी बालबालिकाको भाषा विकास नभएको अभिभावकहरूले याद गर्छन् र चिकित्सक कहाँ पुग्ने गर्छन्। अनुभव र तालिम प्राप्त डाक्टरले मात्र अटिजमको सही पहिचान गर्न सक्षम हुने हुँदा धेरै प्रतिशत बालबालिकाको 5 देखि 6 वर्षको उमेरमा गएर मात्र पहिचान हुने गरेको अवस्था छ। आजको दिनमा बालबालिका 3 वर्ष हुनु अगावै यस अवस्थाको पहिचान गर्न सम्भव भइसकेको छ। शीघ्र पहिचान गरी प्रारम्भिक अवस्थामै हस्तक्षेप गराउन सकेमा त्यस्ता बालक र बालिकाको सञ्चारको सिप, भाषागत विकास, बौद्धिक विकास जस्ता सबै क्षेत्रमा ठूलो प्रभाव पर्ने विज्ञानले पुष्टि गरिसकेको छ। अब सानो उमेरमा अटिजमलाई कसरी चिन्ने अर्थात् शङ्का कसरी गर्ने त? कुनै पनि बालबालिकाको भाषा विकास हुनु अगावै 12 महिनादेखि 2 वर्ष अघि नै उसमा औँलाले सङ्केत गर्ने हो वा होइन भनेर सोद्धा टाउको हल्लाउने, अभिभावकले औँला देखाएको वस्तुमा आँखा लैजाने, चिनेको आवाज सुन्दा टाउको फर्काउने, चिन्ने व्यक्तिसँग आँखा जुत्दा मुसुक्क हाँस्ने जस्ता सञ्चार गर्ने सिपहरूको विकास भएको छैन भने यस्ता बालबालिकामा अटिजमको शङ्का गर्न सकिन्छ। अब शङ्का भएमा अथवा पहिचान भएमा के गर्ने त? यस्ता उमेरका बालबालिकाको शीघ्र पहिचान भएमा प्रारम्भिक हस्तक्षेप नै सबैभन्दा महत्त्वपूर्ण थेरापी हो। अटिजम भएका बालबालिकालाई सञ्चार गर्न, सामाजिक व्यवहार गर्न विभिन्न थेरापी र खेलका माध्यमहरू सिकाइन्छ। अब कसले र कसरी दिने त यस्तो थेरापी? बालबालिकालाई पनि अभिभावक नै पहिलो गुरु हुन्। अभिभावकले सबैभन्दा बढी समय उनीहरूसँग बिताउने अवसर पाउँछन्। त्यसैले सर्वप्रथम अभिभावकले तालिम लिनु आवश्यक हुन्छ र उहाँहरूले नै घरका विभिन्न परिस्थितिमा वातावरण सुहाउँदा खेल खेल्दै थेरापी दिँदा सबैभन्दा लाभदायक रहेको पाइन्छ। आफ्ना बालबालिकामा शारीरिक र भाषागत विकास बाहेक सामाजिक सञ्चारको सिप, बौद्धिक संवेदनात्मक समेतको विकास उतार चढाव छ भने चाँडै विशेषज्ञको सल्लाह लिई शीघ्र पहिचान र प्रारम्भिक हस्तक्षेप गर्नु जरुरी छ। कुनै पनि बालबालिकामा यस्तो लक्षण पाइए शीघ्र पहिचान र प्रारम्भिक हस्तक्षेपबाट विमुख गर्नु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।